धेरै समयको कुरा हो, उत्तरी चाइनाको भागमा तीनजना बौद्ध भिक्षुहरू बस्ने गर्दथे। उनीहरूको नाम कसैले पनि थाहा थिएन। आजसम्म पनि चाइनामा उनीहरूलाई उनीहरूको नामले नभएर थ्री लाफिङ मङ्क्सको नामले चिनिने गरिन्छ। ती तीनजना भिक्षुहरू सधैँ हाँस्ने, जहाँ गए पनि हाँस्ने रहने गर्दथे। उनीहरू बिहान भएपछि कुनै नयाँ ठाउँमा जान्थे, त्यसपछि उनीहरू त्यहाँ बसेर गलल हाँस्ने गर्दथे बिना कुनै कारण। त्यसपछि मानिसहरू तिनीहरूलाई देखेर तिनीहरूको वरिपरि आउँथे। उनीहरू त्यसरी गलल हाँसेको देखेर उनीहरूलाई पनि हाँसो उठ्दथ्यो र सबै गाउँलेहरू गलल हाँस्थे। त्यहाँ हाँसोको माहौल गुन्जमान हुन्थ्यो। त्यसपछि ती बुद्ध भिक्षुहरू त्यहाँबाट हिँडेर अर्को गाउँमा पुग्थे र अर्को गाउँमा पुगेपछि पनि गलल हाँस्थे बिना कुनै कारण, र त्यहाँ पनि हाँसोको गुन्जमान हुन्थ्यो। उनीहरू यसरी हाँस्थे मानौ उनीहरूले ब्रह्माण्डको रसै थाहा पाए जसरी। उनीहरूले यो जीवनलाई एउटा जोक जस्तै मानेर हुर्केका थिए। बस हाँस्नै रहने बिना अरू कुनै कारण हाँस्नै रहने। उनीहरूले एउटा पनि शब्द नबोलिकन हाँसेर जीवन बिताउने गर्दथे। यसरी उनीहरूको प्रशंसा चाइनाको सबै ठाउँ ठाउँमा फैलिन थाल्यो। मानिसहरूले उनीहरूको नाम थाहा नभएको कारणले गर्दा उनीहरूलाई मानिसहरूले थ्री लाफिङ मङ्क्स भनेर नाम दिए। त्यसपछि उनीहरू जहाँ गए पनि हाँसेको हाँसे गर्ने गर्दथे, जता गए पनि हाँसेको हाँसे गर्ने हँसाइरहने गर्दथे। उनीहरूको यो हाँसो जताततै फैलिन थाल्यो। मानिसहरूले उनीहरूलाई हेर्न आउन थाले। त्यसपछि उनीहरू पनि उनीहरूलाई हँसाउन थाले। र यसो गर्दा गर्दै धेरै समय बित्यो, धेरै समय बित्यो। र एक दिन ती तिनजना भिक्षुहरू बुढा भए र उनीहरू अझै पनि हाँस्न छाडेका थिएनन्। उनीहरू दैनिकै हाँस्ने गर्दथे, अरूहरूलाई पनि हँसाउने गर्दथे। उनीहरूको नाम कसैलाई थाहा थिएन, उनीहरू बोलेको कसैले पनि सुनेका थिएनन्, मात्र उनीहरू हाँस्ने र हँसाउने गर्दथे। एक दिनको कुरा हो, तिनजना भिक्षुहरूमध्ये बिहान पख एकजना भिक्षुको निधन भयो। त्यसपछि यो खबर सुनेर संसारभरिका मान्छेहरू तिनीहरूलाई भेट्न आए। त्यसपछि यो खबर संसारभरि फैलियो, एउटा भिक्षुको त निधन भयो अरे। सबै मानिसहरू त्यहाँ आउन आतुर भए, ती भिक्षुहरू भएको ठाउँमा भेट्नलाई। अब त ती भिक्षुहरू रुन्छन् होला नि, धेरै समयदेखि हाँसेका ती भिक्षुहरू अब त पक्कै पनि रुन्छन् होला नि, अब त रोलान् कि। सबै मानिसहरू यो कुरालाई चासोको विषय बनाएर उनीहरू त्यहाँ पुग्न थाले। उनीहरू भएको ठाउँमा, ती भिक्षु भएको ठाउँमा आइरहेका थिए। तर ती सबै मानिसहरू आउँदा उनीहरू सबैजना अचम्ममा परे। ती भिक्षुहरू त अझसम्म गलल हाँसिरहेका थिए, उनीहरू त झन् खित्का छोडेर हाँसिरहेका थिए। यो देखेर ती मानिसहरूले भने, होइन, आफ्नो साथी मरेको छ, तपाईँहरू अझै हाँसिरहनु भएको छ, के हो यस्तो? तपाईँहरूले त आफ्नो साथीहरूलाई माया गर्नु हुँदैन कि क्या हो? हाँसिरहनु भएको छ, ऊ मर्दा त हाँस्नु हुँदैन नि। ती मानिसको यस्तो कुरा सुनेर ती भिक्षुहरू पहिलो पटक बोले। उनीहरूले भने, हामी तिनैजनाले हामीमध्ये जो पहिले मर्छ उसले नै पहिले परमदान प्राप्त गर्छ भनेर भनेका थियौँ, उसले नै जित्छ भनेर भनेका थियौँ। जित उसको भयो आज, हामीहरूले त उसको जितेको उपलक्ष्यमा आज हाँसिरहेका छौँ। उसले जितेर गयो आज हामीलाई, हामीले उसलाई धेरै माया गरेका छौँ। उसले त जितेको खुसियालीमा आज हामी गलल हाँसिरहेका छौँ। उनीहरूले यस्तो भनेपछि ती अरू मान्छेहरू स्तब्ध भए। त्यसपछि त्यो मरेको भिक्षुलाई जलाउने काम सुरु हुन थाल्यो। र चाइनामा यस्तो प्रथा थियो कि जसमा मरेको मान्छे जलाउनुभन्दा अगाडि उसको कपडा फेरिदिनुपर्छ। तर त्यो भिक्षुले मर्नुभन्दा अगाडि नै के भनेको रहेछ भने, चाइनामा यस्तो प्रथा छ, तर तिमीहरूले मेरो कपडा नफेरिदिनु न ल। म जिन्दगीमा हाँसेको मान्छे, ममा केही पनि दूषित भन्ने कुरा नै छैन। मेरो कपडा फेरिदिनु पर्दैन, मैले मेरो जीवनमा यति हाँसेको छु कि मेरो जीवनमा कुनै पनि दूषित कुरा नै छैन। त्यसैले तिमीहरूले मेरो कपडा नफेरिदिनु न ल। उसले यस्तो भनेको हुनाले उसलाई कपडा नफेरिकन नै चितामा राख्यो र उसलाई जलाउन थाले। जलाउन थाल्दा त्यहाँ एउटा अचम्मको घटना भयो। त्यहाँ त एकाएक पटकाहरू पड्काउन थाले, पटकाहरू आकाशमा जाने र पड्काउन थाल्यो। यो मरेको भिक्षुले के गरेको रहेछ भन्दा, उसले मर्नुभन्दा अगाडि उसले आफ्नो गोजीमा अनेकौँ पटकाहरू राखेको रहेछ। ती पटकाहरू पड्काउन थालेका रहेछन्। त्यहाँ रङ्गीन भयो, त्यहाँको आकाश रङ्गीन भयो। पटका आकाशमा जाँदै फुट्दै गरेको दृश्यले ती सबैजना मानिसहरूलाई एकदमै आनन्दमय दृश्य भयो। ती दुई भिक्षुहरू अझै गलल हाँसिरहेका थिए। ती स्तब्ध भएका मानिसहरूले उनीहरूलाई हेरिरहेका थिए। सबै हाँस्न थाले। त्यसपछि त्यहाँका मानिसहरू पनि सबै हाँस्न थाले।
त्यहाँ हाँसोको माहौल गुन्जमान थियो र ती दुईजना भिक्षुहरूले भने, साथी हाँसेरै जीवन कटायो, हाँसेरै मर्यो र मरिसकेपछि पनि अन्तिम हाँसो हाँसेरै जितायो। र ती दुईजना भिक्षुहरूले भने, हाँसेरै जीवन काट्यो साथी, हाँसेरै मर्यो र मरिसकेपछि पनि अन्तिम हाँसो हाँसेरै बितायो। यति भन्दै ती दुई भिक्षुहरू गलल्ल हाँसे र ती गाउँलेहरू पनि सबै गलल्ल हाँस्न थाले। हामी र हाम्रो जीवनमा पनि हामीले कहिले पनि जीवनलाई गम्भीर रूपमा लिने गर्दछौँ, तर एकपटकको हाँसो त्यो जीवनमा सारा दुःख भुलाइदिने गर्दछ। हामीले हाँस्नु पनि सिक्नु पर्दछ। र यस कथाले हामीलाई मुख्य कुरा के सिकाउँछ भन्दा, हामीले हाँस्न सिक्नु पर्दछ जीवनमा। जीवनमा दुःख आउनु भनेको सौभाग्य कुरा हो। जीवन छ, दुःख छ, हाँसो एउटा यस्तो चिज हो जुन सारा दुनियाँले बुझ्ने गर्दछ। साथीहरू, यो छोटो कहानी हजुरहरूलाई कस्तो लाग्यो? सेयर, सब्सक्राइब, लाइक गर्नु भन्नु नभुल्नु होला। म अर्को भिडियोमा मिलिनेछु। हस्, धन्यवाद, टेक केयर, ह्याभ अ नाइस डे।